नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो ट्युसन क्लासमा। हामी चाहिँ क्लास 10 को अप्सनल म्याथमेटिक्स सब्जेक्ट पढ्दै थियौं र त्यसमा हामी भेक्टर्सको क्वेशनहरु डिस्कस गर्दै थियौं। यो चाहिँ भेक्टरको लेक्चर 8 हो। हामीले लेक्चर 7 सम्म चाहिँ यो भेक्टरको अगाडिका थ्योरमहरु हैन, जस्तो ट्रायंगल लहरु अनि मिड पोइन्ट थ्योरम, सेक्सन डिभिजनको इन्टरनल सेक्सन डिभिजनको थ्योरम, एक्सटर्नल सेक्सन डिभिजनको थ्योरम र सेन्ट्रोइड फर्मुलाहरुको चाहिँ सब थ्योरमहरु प्रुफ गरेर त्यसका क्वेशनहरु गरिसक्यौं। आज चाहिँ हामी यो ट्रायंगलसँग रिलेटेड थ्योरम्सहरु पढ्छौं। हामीसँग यहाँ 3टा थ्योरम छ। सो यो 3टा थ्योरम आज हामी सक्छौं र यसको एक्सरसाइज पनि छन्। त्यो भ्याइयो भने पनि हामी गरौँला है त। ल हेर त, सबैभन्दा सुरुमा यो ट्रायंगलको थ्योरम नम्बर 1 ले के भन्छ भने यसको स्टेटमेन्ट हो हैन। स्टेटमेन्ट म लेख्छु। कहिलेकाहीँ स्टेटमेन्ट पनि सोध्छ 1 मार्क्समा। द लाइन segment joining the midpoints of any two sides of a triangle is parallel to third side and half of it. ल हेर, अब यो स्टेटमेन्टले के भनेको हो भने कुनै पनि एउटा ट्रायंगल छ मानिलियौ हो। अब यो ट्रायंगलको नाम मैले लेखे ए बी सी। अब यो यहाँ यो स्टेटमेन्टले के भनिरहेको छ भन्दाखेरि एउटा यस्तो लाइन छ, त्यो लाइन चाहिँ कुन कुन पोइन्टहरु जोडेर बनेको छ अरे? मिड पोइन्ट जोडेर बनेको छ। के को मिड पोइन्ट? ट्रायंगलको दुईटा साइडको मिड पोइन्ट जोडेर बनेको लाइन छ अरे एउटा। भनेपछि मैले बनाए एउटा लाइन बनाउँदै छु। जस्तो मानिलियौ यो एबी को चाहिँ मिड पोइन्ट छ यो डी र एसी को मिड पोइन्ट छ यो सी, सरी ई है, यो ई। यो डी भनेको चाहिँ एउटा के हो त? लाइन हो। यो दुईटा साइडको के हो त? मिड पोइन्ट हो। त्यही भएर यो साइड र यो साइड इक्वल हुन्छ, यो साइड र यो साइड इक्वल हुन्छ। अब यो थ्योरमले के भनिरहेको छ? जुन यो डीई भन्ने लाइन छ दुईटा मिड पोइन्ट जोडेको, त यो डी भन्ने लाइन चाहिँ के हुन्छ अरे त? प्यारलल हुन्छ अरे र हाफ आधी हुन्छ अरे। के को आधी? थर्ड साइडको आधी। थर्ड साइड भनेको कुन साइड त? बीसी को। भन्नुको मतलब यसले के भनिरहेको छ त भन्दा डीई भनेको प्यारलल हुन्छ केसँग त? बीसी सँग। बीसी सँग यो यसरी प्यारलल हुन्छ अरे। र यो डीई भनेको चाहिँ 1/2 बीसी हुन्छ अरे। डीई मानिलियौ 5 सेन्टिमिटर भयो भने बीसी 10 सेन्टिमिटर हुन्छ। डीई 2 सेन्टिमिटर भयो भने यो 4 सेन्टिमिटर हुन्छ। ठ्याक्कै डबल हुन्छ। कुरा बुझ्यौ? यो थ्योरमले भनेको कुरा हो। तर अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने छ त? प्रुफ गर्नुपर्ने छ। त यो प्रुफ गर्नुपर्ने कुरा हो, त्यही भएर लेखौँ यहाँ टु प्रुफ। अब यो चाहिँ हामीलाई के गर्नुपर्ने छ त? प्रुफ गर्नुपर्ने छ भेक्टोरिकल्ली। भेक्टरको प्रयोग गरेर हामीले यो कुरा प्रुफ गर्नुपर्ने छ। यो प्यारलल अहिले छैन मानिलियौ। अब यो प्रुफ गर्नको लागि पहिला एउटा कुरा तिमीहरु के थाहा पाऊ भने कुनै पनि भेक्टरहरु कतिखेर प्यारलल हुन्छ त्यो कुरा बुझ। जस्तो मानिलियौ एउटा यस्तो एबी भेक्टर छ, यस्तो भेक्टर, अर्को भेक्टर छ सीडी भेक्टर। त हेर, एबी भेक्टर एन्ड सीडी भेक्टर will be parallel if AB vector is k times CD vector। भन्नुको मतलब यो दुईटा भेक्टर जुन छ AB भेक्टर र CD भेक्टर, एउटा भेक्टर भनेको कुनै यो के भनेको चाहिँ के हो त? कन्स्ट्यान्ट हो। के हो? कन्स्ट्यान्ट हो। अब यसको भ्यालु 1 हुन सक्छ, 2 हुन सक्छ, 3 हुन सक्छ, 1/2 हुन सक्छ, -5/3 हुन सक्छ, जति पनि हुन सक्छ यो कन्स्ट्यान्टको भ्यालु। त एबी भेक्टर भनेको यदि कन्स्ट्यान्ट टाइम्स सीडी भेक्टर भयो भने एबी र सीडी भेक्टर के हुने रहेछ त? प्यारलल हुने रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौं हो। सो
अब हामीले यहाँ के प्रुभ गर्नु पर्ला भन्दाखेरि यदि मानिलिउँ डिई भेक्टर भनेको 1/2 बिसी भेक्टर आयो भने यो डिई भेक्टर र यो बिसी भेक्टर प्यारल हुन्छ कि हुँदैन? त हुन्छ। ल भन के भनिरहेको छु क्वेसन? सर एबी टाइम्स के कसरी हुन्छ सर? मतलब एउटा यस्तो यो प्रपर्टी हो क्या, भेक्टरको प्रपर्टी हो कि भेक्टर कतिखेर प्यारल हुन्छ, दुईटा भेक्टर कतिखेर प्यारल हुन्छ भने यदि एउटा भेक्टर भनेको चाहिँ अर्को भेक्टरको कन्स्ट्यान्टसँगको समसँग इक्वल छ भने यो भेक्टरहरू के हुन्छ त प्यारल हुन्छ भनेर भनेको छ। भन्नुको मतलब मानिलिउँ यदि एबी भेक्टर इज इक्वल टु सिडी भेक्टर छ भने यो एबी र सिडी प्यारल हुन्छ कि हुँदैन भन त मलाई? हुँदैन सर। किन? किनभने सर त्यसमा कन्स्ट्यान्टसँग गुणै भएको छैन सर। किन भएको छैन? यहाँ 1 छ कि छैन? छ त 1 कन्स्ट्यान्ट हो कि होइन? हो सर। हो भनेपछि प्यारल हुने रहेछ। कुरा बुझ्यौ? यस सर। ठिक छ। अनि यस्तो बेलामा हेर एबी को म्याग्निट्युड भनेको सिडी को म्याग्निट्युडसँग इक्वल पनि हुने रहेछ। हो? यस सर। भन्नुको मतलब यसलाई यसरी एबी इज इक्वल टु सिडी लेख्न मिल्छ? यस सर। हो, मैले तिमीलाई भनिसकेको थिएँ ए भेक्टरको म्याग्निट्युडलाई ए मात्रै पनि लेख्न मिल्छ, यो भेक्टरको प्रपर्टी हो। त यस्तो रहेछ कुरा भन्ने कुरा हामीले यहाँ बुझ्यौँ। अब यही कुरा हामीले यहाँ प्रुभ गर्नुपर्ने छ। त कसरी प्रुभ गर्ने हेरौँ। मैले तिमीहरूलाई अहिले सिकाउन खोजेको कुरा के हो भने दुईटा भेक्टर कतिखेर प्यारल हुन्छ त भन्दाखेरि हो, हैन? अब एउटा कुरा त तिमीहरूलाई थाहा छँदैछ के कुरा भन्दाखेरि यदि कुनै दुईटा भेक्टरको बिचको एंगल 0 डिग्री भयो अथवा 180 डिग्री भयो भने पनि त्यो प्यारल हुन्छ। हो? यस सर। हो। यदि कुनै दुईटा भेक्टरको एंगल 0 डिग्री अथवा 180 डिग्री भयो भने प्यारल हुन्छ। यो त थाहा छँदैछ, यो त अगाडिदेखि नै तिमीलाई थाहा भएको कुरा हो। तिमीहरूलाई अहिले थाहा नभएको कुरा चाहिँ मैले अहिले भर्खर भने। कस्तो केसमा प्यारल हुँदो रहेछ त भन्दा चाहिँ एउटा भेक्टर भनेको अर्को भेक्टर टाइम्स कुनै कन्स्ट्यान्ट छ भने त्यो दुईटा भेक्टरहरू प्यारल हुने रहेछ भन्ने कुरा चाहिँ याद राख्नु पर्यो। ल अब हेरौँ त यो प्रुभ गर्नुपर्ने कुरा यो थ्योरमको आधारमा भनेको कुरा हो। यसलाई हामी अब प्रुभ गर्नु पर्यो। त गिवन के छ त गिवन कुराहरू हामी लेखौँ पहिला। हो? ल गिवन कुरा लेख्दैछु म। एबिसी इज अ ट्रायंगल। एउटा यो ट्रायंगल हो, यो त थाहा भएकै कुरा हो। डी एन्ड ई इज द आर द भनौँ न आर द midpoints of sides AB and AC। भन्नुको मतलब हामीले यहाँ के लेख्न सक्छौं त भन्दा हेर यो एडी भेक्टर र यो डीबी भेक्टर के हुन्छ इक्वल हुन्छ? यस सर। हुन्छ। एडी भेक्टर र बीडी भेक्टर इक्वल हुन्छ? कसरी हुन्छ सर? हुँदैन। किन हुँदैन? डाइरेक्सन अपोजिट सर। यस, डाइरेक्सन अपोजिट हुन्छ। त्यही भएर जहिले पनि याद राख डाइरेक्सन चाहिँ के हुनु पर्यो? एउटै हुनु पर्यो। इक्वल त हुन सक्ला तर हामीले यहाँ डाइरेक्सन अपोजिट हुन्छ सो माइनस साइन लेख्नुपर्छ। त्यही भएर त्यस्तो लफडा नगर्ने कहिले पनि। सो जहिले पनि एउटै डाइरेक्सन लिने है। त मैले यहाँ के लेख्न मिल्छ त भन्दा एडी भेक्टर इक्वल्स टु डीबी भेक्टर लेख्न मिल्छ किनकि हामीलाई थाहा छ डी भनेको के हो त मिड पोइन्ट हो। त्यस्तै गरिकन यो ई भनेको मिड पोइन्ट हो भनेपछि यो कुरा पनि गिवन छ। त के गिवन छ? एई भेक्टर र इसी भेक्टर के हुन्छ त बराबरी हुन्छ। त एई भेक्टर प्लस एई भेक्टर इज इक्वल टु इसी भेक्टर हुन्छ। दुईटैको डाइरेक्सन सेम छ। त यो कुरा क्लियर छ? यस सर। ल हेर सर। हजुर सर एबी रेखा र एसी रेखाको मिड पोइन्ट भन्नाले बिन्दु ए लाई चिनिन्छ कि चिनिदैन सर? एबी रेखाको मिड पोइन्ट भनेको बिन्दु डी हो। एबी र बीसी दुईटैको के मिड पोइन्ट? हजुर। एबी र बीसी को मिड पोइन्ट बी भनेको तिमीले? होइन सर, ए कहाँ मिल्छ त? तँ कसरी भयो त? मिड पोइन्ट भनेको के हो? मिड पोइन्ट भनेको बिचको बिन्दु है। कुनै पनि एउटा यस्तो लाइन छ मानिलिउँ एक्स वाई भन्ने लाइन छ। त मिड पोइन्ट भनेको के हो? यो एक्स वाई लाई बराबरी भागमा डिभाइड गर्ने लाइन, यो यम
यदि यो दुईटा बराबरी छ भने यो यम भनेको के हुन्छ त मिड पोइन्ट हुन्छ। यक्स यम र यम वाइ से बराबरी छ भने यो एउटा मिड पोइन्ट हुन्छ यम भनेको। कुरा बुझ्यौ? यस सर। ल त अब हेर सर सर हजुर हजुर तर सर यो एडी र डिबी बराबर छ सर, तर सर एडी एई सानो छ र डिबी सी ठुलो छ सर, कसरी बराबर भयो सर? सर यो साइड 5 सेन्टिमिटर छ भने यो साइड पनि 5 सेन्टिमिटर छ क्या। अब अलिकति मिड पोइन्ट हो नि त, बराबरी त भइहाल्यो नि, नापेर हेर्नु पर्यो। तर सर सानो लागिरहेको छ नि सर, यो ठुलो त्यो सानो। ल पख ल भयो। सर सर भइहाल्यो सर, भइहाल्यो। ल अब हेरौँ है त, यो ई पोइन्ट हो। ल हेर अब म के गर्दैछु भने हामीलाई प्रुभ गर्नुपर्ने के छ त, डिई र बिसी के छ, हाफ छ र डिई र बिसी प्यारलल छ भनेर प्रुभ गर्नुपर्ने छ। सो म पहिला बिसी भेक्टरको भ्यालु निकाल्छु, त्यसपछि म डिई भेक्टरको भ्यालु निकाल्छु है त। ल हेर अब बिसी भेक्टरको भ्यालु निकाल्नको लागि मैले कुन ट्रायंगल प्रयोग गर्नु पर्यो त? ठुलो ट्रायंगल प्रयोग गर्नु पर्यो, यो ट्रायंगल, किनकि बिसी भनेको ठुलो ट्रायंगलको साइड हो। सो म यो ट्रायंगल प्रयोग गर्दैछु, ट्रायंगल एबीसी। त हेरौँ सोलुसन इन ट्रायंगल एबीसी। ल हेर एबीसी। अब तिमीहरूले यहाँ जसरी पनि ट्रायंगललाई प्रुभ गर्न सक्छौ, निकाल्न सक्छौ है। अब मलाई थाहा छ अलरेडी, मलाई प्रुभ गर्नुपर्ने कुरा कि मैले बिसी भेक्टरको भ्यालु निकाल्नु पर्छ। सो म डाइरेक्टली यहाँ बिसी भेक्टरको भ्यालु निकाल्दैछु। सो मानिलिउँ कुनै पनि एउटा ट्रायंगलमा एउटा डिरेक्सन यसरी गएको छ, घडीको उल्टो दिशातिर गएको छ भने बाँकी दुईटा डिरेक्सन के हुन्छ त? यसरी जान्छ। भन्नुको मतलब यो यसरी, यो यसरी। सो अब हामीले के लेख्न पाउँछौँ त? हेर बिसी भेक्टर भनेको बीए भेक्टर प्लस एसी भेक्टर लेख्न पाउँछौँ। त बिसी भेक्टर भनेको बीए भेक्टर प्लस एसी भेक्टर लेख्न पाउँछौँ। त यो मैले भनेको होइन, यो कसले भनेको अरे? यो ट्रायंगल लले भनेको कुरा हो। त फ्रम ट्रायंगल ल अफ भेक्टर, हामीले अगाडि ट्रायंगल ल पढिसकेका छौँ। सो यो ट्रायंगल लले भनेको कुरा भयो। ल अब हेर त, यो मानिलिउँ मैले अहिलेको लागि यहाँ चाहिँ इक्वेसन 1 मानिराखेँ यसलाई। अब जाउँ डिई भेक्टर निकाल्नलाई। त डिई भेक्टर भनेको कुन साइड हो त? यो डिई भनेको यो साइड हो। त कुन ट्रायंगल युज गर्नु? एडी सर। यो ट्रायंगल युज गर्नु पर्यो, एडिई वाला। सो इन ट्रायंगल एडी म लेख्दैछु। नाउ इन ट्रायंगल एडिई, त एडिई मैले ट्रायंगल बनाउँदैछु। ल एडिई त मलाई निकाल्नु पर्ने छ डिई भेक्टरको भ्यालु। त डिई भेक्टरको भ्यालु भनेको कसरी निकाल्ने त? हेर यदि डिई भेक्टर यसरी गइरहेको छ भने यो डिरेक्सनमा, बाँकी दुईटा साइड ठ्याक्कै उल्टो डिरेक्सनमा जान्छ, यसरी जान्छ। सो डिई भेक्टर भनेको के लेख्न मिल्छ त? डिए भेक्टर प्लस एई भेक्टर लेख्न मिल्छ। त कुरा क्लियर छ? यस सर। ल अब हेर, अब यो डिए भेक्टर भनेको 1/2 बीए भेक्टर हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? कसरी सर? किनकि यो डी भनेको के हो त? मिड पोइन्ट हो सर। अब डिए मानिलिउँ यो 5 सेन्टिमिटर भयो भने यो डिबी पनि 5 सेन्टिमिटर, टोटल कति हुन्छ? 10 सेन्टिमिटर। यस सर। भनेपछि डिए भनेको त 1/2 एबी भयो कि भएन? भयो सर। भयो सर। त हेर डिए भनेको 1/2 एबी होइन है, बीए है। किन बीए? एबी किन भएन? किन भएन? किन सर? डाइरेक्सन माथितिर छ सर। यस, डिए भेक्टरको डिरेक्सन पनि यस्तो छ, त बीए भेक्टरको डिरेक्सन पनि यस्तो छ। त दुईटैको डिरेक्सन के हुनुपर्छ? जहिले पनि भेक्टरमा एउटै हुनुपर्छ। यो कुरा जहिले ख्याल राख्ने, भेक्टरमा जहिले पनि डिरेक्सन लिँदाखेरि एउटै डिरेक्सन हुनुपर्छ। त डिए भेक्टर भनेको 1/2 बीए भेक्टर हुन्छ। त्यस्तै गरिकन
एई भेक्टर भनेको के हुन्छ? एई भेक्टर भनेको 1/2 एसी भेक्टर हुन्छ, यस सर। ई भनेको मिड पोइन्ट हो। त 1/2 एसी भेक्टर। त तिमीले लेख्न सक्छौ डी एन्ड ई आर मिड पोइन्ट्स अफ साइड्स बीए एन्ड एसी हैन, अथवा एबी एन्ड एसी लेख, बीए एन्ड एसी लेख, फरक केही परेन। ल त यहाँबाट हेर, यहाँ अझै तिमीहरूले 1/2 कमन लिन सक्छौ। त कति आयो? बीए भेक्टर प्लस एसी भेक्टर भयो। यो के को भ्यालु हो? यो डिई भेक्टरको भ्यालु हो। ल अब यहाँ बीए प्लस एसी छ, यहाँ बीए प्लस एसी को भ्यालु कति निकालेको छौँ हामीले? बीए भेक्टर र एसी भेक्टरको सम बीसी भेक्टर हो। यस सर, बीसी 1/2 ई भेक्टर भनेको 1/2 बीसी भेक्टर हुन पायो फ्रम इक्वेसन 1। क्लियर छ कुरा? कसैले केही नबुझेको छ? छैन सर। ओ ल त हेर, हामीलाई के थाहा छ? बाई डिफिनिसन अफ प्यारलल भेक्टर। प्यारलल भेक्टरको डिफिनेसनले के भन्छ भन्दा डिई भेक्टर इज इक्वल टु के टाइम्स बीसी भेक्टर हो। यस्तो फर्मेटमा छ भने हाम्रो भेक्टर के हुन्छ त? प्यारलल हुन्छ। यहाँ के को भ्यालु कति छ त? 1/2 छ। यो 1/2 भनेको के को भ्यालु हो? त यस्तो भयो भने के हुने रहेछ त? डी भेक्टर चाहिँ बीसी भेक्टरको प्यारलल हुन्छ। सो लेख्न सकिन्छ डिई भेक्टर इज प्यारलल टु बीसी भेक्टर। प्रुफ भयो एउटा। एउटा कुरा प्रुफ भयो। त अर्को कुरा के प्रुफ हुन्छ? डिई भेक्टरको म्याग्निट्युड भनेको 1/2 टाइम्स बीसी भेक्टरको म्याग्निट्युड हुन्छ कि हुँदैन? यहाँ हेरै हुन्छ। मैले यहाँ म्याग्निट्युड लिए भने दुवैतिर म्याग्निट्युड पनि बराबरै हुन्छ। यस सर। आखिर डिरेक्सनले त के दिने हो? डिरेक्सनले त एउटा यता गएको छ, एउटा यता गएको छ, यसरी डिरेक्सन त दिने हो। त यहाँ डी भेक्टर इज इक्वल टु 1/2 बीसी भेक्टर छ। त म्याग्निट्युड मैले लिए भने डी भेक्टरको म्याग्निट्युड भनेको 1/2 टाइम्स बीसी भेक्टर हुन्छ। त यसले भन्न खोजेको डिई भनेको 1/2 बीसी हुन्छ, र यसले भन्न खोजेको डिई र बीसी के हुन्छ त? प्यारलल हुन्छ। त हामीलाई प्रुफ गर्नुपर्ने कुरा प्रुफ गर्यौं। यस सर। ल ठिक छ, त यो प्रुफ भयो। तिमीहरूले अब प्रुफ भइसकेपछि के गर्ने त? एकचोटि यही स्टेटमेन्टलाई कपी गर्ने। त यहाँ यो स्टेटमेन्ट लेख्ने, कपी नगर्ने सर। हेन्स यो के भयो त? प्रुफ भयो। प्रुफ्ड। त सक्यो? यस सर। सर लास्टमा यो लङ्गेजमा लेख्नु नै पर्छ हैन सर? लेख्नुपर्छ, लेख्नुपर्छ है, लेख्नुपर्छ। ल अब थ्योरम नम्बर 2 मा जाउँ। त थ्योरम नम्बर 2 ले के भन्छ त? यसको स्टेटमेन्ट के हो पहिला लेखौँ। द लाइन सेगमेन्ट joining vertex and midpoint of base of an isosceles triangle is perpendicular to the base। र यसलाई अर्को पनि भाषामा के भन्न सकिन्छ हेर, भर्टेक्स देखि बेसको मिड पोइन्ट सम्म जोड्ने जुन लाइन छ त्यो लाइनलाई हामी के भन्छौँ? मिडियन भनेर भन्छौँ। त्यही भएर यसको अर्को भाषामा के पनि भन्न सकिन्छ त? द मिडियन अफ एन आइसोसेलेस ट्रायंगल इज परपेंडिकुलर टु द बेस। यो पनि स्टेटमेन्ट हो। अब सजिलो स्टेटमेन्ट लेख्नु छ भने तलको लेख्ने, तर मिडियन भनेको के हो त्यो चाहिँ थाहा हुनु पर्यो। त यसले भन्न खोजिरहेको कुरा के छ त? एउटा ट्रायंगल छ यसरी,
यो ट्रायंगल चाहिँ कुन ट्रायंगल हो अरे आइसोसेलेस ट्रायंगल हो अरे हैन ल मैले लेखेँ यहाँ DEF यो चाहिँ आइसोसेलेस ट्रायंगल हो यो साइड र यो साइड के छ त बराबरी छ अब क्वेशनले भनिरहेको छ के भन्दाखेरि हेर आइसोसेलेस ट्रायंगलमा बेस भनेको कुन साइड हुन्छ जुन साइड इक्वल छैन त्यो साइडलाई हामी बेस भन्छौं त यो EF भनेको के हो त बेस हो भनेपछि यसमा भर्टेक्स भनेको के हुन्छ त यो बेसको अपोजिट साइडलाई हामी के भन्छौं भर्टेक्स भनेर भन्छौं हैन भनेको डी पोइन्ट भनेको के हो त यो भर्टेक्स हो यसलाई हामी भर्टेक्स भन्छौं ल हेर अब क्वेशनले भने अनुसार के हो भने भर्टेक्सबाट यदि मैले बेसमा चाहिँ के ताने परपेन्डिकुलर सरी भर्टेक्सबाट मैले परपेन्डिकुलर ताने होइन भर्टेक्सबाट यो EF को मिड पोइन्टमा यो EF को मिड पोइन्ट अब मानिलियौं यो चाहिँ यम भन्ने मिड पोइन्ट भयो यो मिड पोइन्टमा मैले यदि एउटा कुनै लाइन ताने भने यो के हुन्छ परपेन्डिकुलर हुन्छ भनेर भनेको छ है यो यम भनेको मिड पोइन्ट हो त्यही भएर यो दुईटा साइड EM र MF के हुन्छ त इक्वल हुन्छ र यसरी मिड पोइन्टमा मैले भर्टेक्स देखि चाहिँ एउटा लाइन ताने भने त्यो जहिले पनि परपेन्डिकुलर हुन्छ भनेर भनेको छ तर हामीले के गर्नुपर्ने हो परपेन्डिकुलर हुन्छ भनेर प्रुभ गर्नुपर्ने हो कि हैन त हेर यसले भन्न खोजेको कुरा के हो भने अनि सर DEM चाहिँ के हुन्छ त परपेन्डिकुलर हुन्छ अरे केसँग EF सँग परपेन्डिकुलर हुन्छ भनेर यो थियरमले भनेको हो तर यो कुरालाई हामीले के गर्नुपर्ने हो त प्रुभ गर्नुपर्ने हो त्यही भएर यो प्रुभ गर्नुपर्ने कुरा हो त्यही भएर टु प्रुभ भनेर लेख्यौं भन मनिष राज सर मिड पोइन्ट र मिडियन सर एउटैलाई भनिन्छ कि सर डिफरेन्ट नो मिडियन भनेको के हो कुनै पनि भर्टेक्स देखि बेसको मिड पोइन्ट सम्म जोड्ने लाइनलाई मिडियन भनिन्छ यहाँ यो DM भनेको के हो यो DM भनेको चाहिँ मिडियन हो कुरा बुझ्यौ र मिड पोइन्ट के हो मिड पोइन्ट चाहिँ यम भन्ने पोइन्ट हो मिडियन भनेको लाइन हो मिड पोइन्ट भनेको एउटा पोइन्ट हो बिन्दु हो कुरा बुझ्यौ यस सर ल ठीक छ त अब यो क्वेशनमा प्रुभ गर्नुपर्ने कुरा त हामीले थाहा पायौं त यो क्वेशनमा गिवन कुराहरु के हो त त्यो लेखौं त गिवन कुराहरु हेरौं के गिवन हो त EFD अथवा DEF लेखौं न DEF is an isosceles triangle where कुन साइड बराबरी हो त आइसोसेलेस ट्रायंगलमा DE र चाहिँ DF भन्ने साइड के हो त इक्वल छ भनेर हामीले यहाँ लेख्न सक्छौं त्यस्तै गरिकन अरुको के कुरा दिएको छ यम भनेको के हो मिड पोइन्ट हो त यम इज मिड पोइन्ट अफ व्हाट EF त्यही भएर के लेख्न मिल्छ यो EM भन्ने साइड र यो MF भन्ने साइड के हुन्छ त बराबरी हुन्छ त EM इज इक्वल टु MF हुन्छ सर हजुर यहाँ सर यम इज अ मिड पोइन्ट अफ लाइन EF दिदा हुन्छ नि सर हुन्छ यहाँ लाइन लेख्न पाइयो केही फरक परेन है लाइन लेख्यो भने झन् राम्रो अथवा बेस लेख त्यो पनि फरक परेन लाइनको ठाउँ ठीक छ ओके सर ल अब हेर हामीलाई प्रुभ गर्नुपर्ने छ के भन्दाखेरि DM र EF चाहिँ परपेन्डिकुलर छ भनेर प्रुभ गर्नुपर्ने छ त यो अहिले परपेन्डिकुलर छैन मैले मेटाइदिए अब यो परपेन्डिकुलर हुन्छ भनेर हामीले प्रुभ गर्नु पर्यो त हामीलाई के थाहा छ कुनै पनि भेक्टर दुईटा भेक्टर कतिखेर परपेन्डिकुलर हुन्छ ल भन कतिखेर परपेन्डिकुलर हुन्छ जतिखेर सर अरे कस्तो भर्टेक्सबाट यो त प्रुभ गर्नुपर्ने कुरा हो भर्टेक्सबाट मिड पोइन्ट सम्म चाहिँ आयो भने परपेन्डिकुलर हुन्छ भनेर यो प्रुभ गर्नुपर्ने छ तर परपेन्डिकुलर कतिखेर हुन्छ जतिखेर 90 डिग्री बनाउँछ तब परपेन्डिकुलर हुन्छ हो कि हैन त कति सिम्पल आन्सर छ यदि DM र यो EF बीचको एंगल 90 डिग्री भयो भने परपेन्डिकुलर हुन्छ कि हुँदैन यस सर हुन्छ यस सर त कुनै पनि दुईटा भेक्टर परपेन्डिकुलर हुनको लागि के हुनुपर्छ
डीएम 90 डिग्री बनाउनु पर्छ सर। डीएम लाइनमा सर 90 डिग्री बनाउनु पर्छ। हो 90 डिग्री, त्यही 90 डिग्री बनाउनको लागि चाहिँ के हुनुपर्छ भनेको क्या मैले। डिएम भेक्टरले इएफ भेक्टरसँग 90 डिग्री बनाउनको लागि के हुनु पर्यो त, डट प्रोडक्ट के हुनुपर्छ, 0 हुनुपर्छ, हो कि होइन? हो Yes, sir. सर हो, यो त तिमीहरूले थाहा भएको कुरा हो। त डट प्रोडक्ट कसरी 0 हुन्छ त? हेर यसरी हुन्छ। डट प्रोडक्टको फर्मुला के हो? डिएम इन्टु इएफ भनेको डिएम को म्याग्निट्युड इन्टु इएफ को म्याग्निट्युड मैग्नीट्यूड इन्टु कस थीटा हो। थीटा थीटा भनेको 90 डिग्री। त डिएम भेक्टर डट इएफ भेक्टर भनेको कति आउँछ त? कस 90 भनेको 0। त यो 0 आयो कि आएन? यस सर। भनेपछि अब हामीले के गर्नुपर्ने रहेछ त, डिएम भेक्टरको भ्यालु र इएफ भेक्टरको भ्यालु निकाल्नु पर्ने रहेछ। कुरा क्लियर छ? यस सर। ल अब हेर, त सुरुमा इएफ भेक्टरको हामी भ्यालु निकालौँ है। ल हेर हियर, अब इएफ भेक्टरको भ्यालु निकाल्नलाई कुन ट्रायंगल चाहियो? भेक्टर को सर DEF। हो, यो ठुलो ट्रायंगल चाहियो। त ठुलो ट्रायंगल प्रयोग गर्ने। ल हेर, त प्रयोग गर ठुलो ट्रायंगल। त इन ट्रायंगल डिइएफ, यहाँ हामीले निकाल्नु पर्ने छ इएफ भेक्टर। त निकालौँ। मैले एउटा सानो ट्रायंगल यहाँ बनाएँ डिइएफ भन्ने। अब सर योमा ट्रायंगल लगाउने हो, ट्रायंगल लगाउने ट्याग लाएर कति सजिलो छ। सर हजुर सर यो 0 लिएर हामी के गर्छौं सर? हजुर, त्यो अगाडिमा प्रोसेसमा थाहा चल्छ मनिष। यो झिकेर के गर्छौं? होइन सर, 0 लिएर के गर्छु सर? डीएम 0 लिएर के गर्छौं हैन, यो दुईटा भेक्टर निकाल्छौं। यो दुईटा भेक्टरको डट प्रोडक्ट लिन्छौं। यदि डट प्रोडक्ट 0 आयो भने परपेन्डिकुलर भयो कि भएन? यस सर। यस सर, याद आयो। हो, त्यही गर्न खोजेको मैले। अब डिएम भेक्टर र इएफ भेक्टर निकाल्न खोजिरहेको छु र त्यसको भ्यालु यदि मैले डट प्रोडक्ट गर्दा 0 आयो भने त हाम्रो प्रुफ भयो काम कुरो हो। यस सर। सो इएफ भेक्टर म निकाल्न जाँदैछु सुरुमा। त इएफ भेक्टरको एउटा डिरेक्सन यो इएफ भेक्टर यस्तो भयो भने अर्को दुईटा साइड ठ्याक्कै उल्टो डिरेक्सनमा घुम्छ, अर्को अर्डरमा हुन्छ। सो ट्रायंगलले के भन्छ त, इएफ भेक्टर भनेको के हुन्छ त, इडी प्लस डिएफ। इडी भेक्टर प्लस डिएफ भेक्टर हुन्छ। त कुरो क्लियर छ? यस सर। फास्ट गर्नु सर, तपाई क्लियर छ सर। इक्वेसनमा अब हामी जाउँ डिएम भेक्टरको भ्यालु निकाल्न। ल हेर, अब डिएम भेक्टरको भ्यालु कसरी निकाल्ने ल भनौँ मलाई सर डीएम एफ एंगल लिने सर। के लिने? डीएम एफ ट्रायंगल लिने सर। अब यहाँ हेर न, मिड पोइन्ट थ्योरम तिमीहरूले पढेको छौ। त मिड पोइन्ट थ्योरमले के भन्छ त, डिएफ भेक्टरको भ्यालु कति हुन्छ त? यहाँ हेर, यो डी, यो ई, यो एफ। त यो एम भनेको के हो? मिड पोइन्ट हो। सो यो डिएम भेक्टरको भ्यालु के हुन्छ त, डिई भेक्टर प्लस डिएफ भेक्टर बाइ 2। कसले भनेको अरे? मिड पोइन्ट थ्योरमले भनेको। त लेख्न सकिन्छ फ्रम मिड पोइन्ट थ्योरम डिएम भेक्टर भनेको के हुन्छ चाहिँ डिई भेक्टर प्लस डिएफ भेक्टर बाइ 2 हुन्छ। के कन्फ्युजन छ त? नो सर। ल यसलाई मैले इक्वेसन 2 माने। अब हेर, सर योमा किन ट्रायंगल लगाउने होइन सर? अब डाइरेक्ट मिड पोइन्ट थ्योरमबाट आइरहेको छ त ट्रायंगल किन लगाउनु पर्यो? अब तिमीले ट्रायंगल पनि सर सल्भ हुन्छ कि हुँदैन सर? ट्रायंगल लिएर सल्भ हुन्छ, तर अलिकति झन्झट हुन्छ है। सल्भ नहुने होइन, सल्भ हुन्छ। तिमीले जुनसुकै ट्रायंगलमा लगाऊ, यो ट्रायंगलमा ट्रायंगल लगाऊ अथवा यो ट्रायंगलमा ट्रायंगल लगाऊ, गर्न मिल्छ। तर अलिकति तिमीले बढी झन्झट गर्नुपर्छ। यहाँ चाहिँ झन्झट गर्नु पर्दैन। किन झन्झट गर्नु पर्दैन? हेर, यहाँ इडी भेक्टर छ, यहाँ डिई भेक्टर छ। एउटै भेक्टर हो। इडी र डिई भनेको एउटै भेक्टर हो, माइनस साइन त फरक हो। यस सर। यहाँ डिएफ भेक्टर छ, यहाँ पनि डिएफ भेक्टर छ, मिलिरहेको छ। यस सर। हो, त्यही भएर मिड पोइन्ट थ्योरम लगाएपछि ट्वाक्क मिल्छ एकैचोटिमा। त कसरी एकैचोटिमा? हेर, त
अब दुईटा इक्वेसन आयो। अब नाउ टेकिङ डट प्रोडक्ट अफ इक्वेसन 1 एन्ड इक्वेसन 2, हामीलाई खास चाहिएको के हो त ई अफ र डीएम को डट प्रोडक्ट चाहिएको। त एलएचएस मा के छ ई अफ भेक्टर यतापट्टि डीएम भेक्टर त यसको डट प्रोडक्ट लिने इज इक्वल टु के हुन्छ ईडी भेक्टर प्लस डी अफ भेक्टर डट 1/2 ल बाई 2 तले लेख के फरक पर्यो डीई भेक्टर प्लस डी अफ भेक्टर बाई 2 भयो। ल हेर त ई अफ भेक्टर डट डीएम भेक्टर भनेको हेर ईडी लाई माइनस डीई लेख्न मिल्छ एकदम मजाले हैन। भेक्टरको डिरेक्सन उल्टो हुने बित्तिकै नेगेटिभ साइड यस सर प्लस डी अफ भेक्टर डट डीई भेक्टर प्लस डी अफ भेक्टर। अब बाई 2 मैले यहाँ 1/2 लेख्दै केही फरक परेन। सो ई अफ भेक्टर डट डीएम भेक्टर भनेको 1/2 यसलाई मैले के गरे डी अफ माइनस डीई भेक्टर गरे। यसलाई मैले डट यसलाई डी अफ भेक्टर प्लस डीई भेक्टर गरे त के कन्फ्युजन छ यहाँ? होइन सर डीई लाई सर त्यो साइड लिएर जानुभयो सर ओ ओ हो माइनस डीई लाई ओ यतापट्टि लेखेको मात्रै हो अगाडि पछाडि गरेको मात्रै हो। सो ई अफ भेक्टर डट डीएम भेक्टर भनेको कति हुन्छ त 1/2। अब हेर यसलाई ए मान यसलाई बी मान त यसलाई ए मान यसलाई बी मान त ए माइनस बी ए प्लस बी के को फर्मुला हो ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला हो। ए स्क्वायर भनेको डी अफ भेक्टर को स्क्वायर माइनस बी स्क्वायर भनेको डी भेक्टर को स्क्वायर। ल हेर त ई अफ भेक्टर डट डीएम भेक्टर भनेको 1/2 डी अफ भेक्टर सरी डी अफ को स्क्वायर। अब डी अफ भेक्टर को स्क्वायर लाई सिम्पली डी अफ को स्क्वायर लेख्न मिल्छ हामीले प्रोपर्टीमा पढिसकेका छौं माइनस डीई को स्क्वायर। ल अब हेर और ई अफ भेक्टर डट डीएम भेक्टर भनेको के हुन्छ त? अब हेर यो दुईटा साइड्सहरु खोइ कहाँ गयो हो यहाँ यो दुईटा साइडहरु के हो त इक्वल हो। यो डीई भन्ने साइड यस सर डीएम और डीएफ डीई र डीएफ भन्ने साइड इक्वल हो इक्वल हो। यस सर त 1/2 यहाँ डीई को स्क्वायर माइनस डीई को स्क्वायर लेख्न मिल्छ किनकि हामीलाई के थाहा छ डी अफ र डी त इक्वल हो। मैले डी अफ को ठाउँमा कति राखे डीई राखे यहाँ राख्न पाइयो के कन्फ्युजन छ? यस सर एकचोटि माथि गर्नु र सर डी पिक्चरमा सर। ल यस सर यो दुईटा साइड इक्वल हो नि त? यस सर यो दुईटा साइड इक्वल छ सर। अनि अब यहाँ भेक्टरको कुरा छैन है। हेर डी भेक्टर यस्तो हो डी अफ भेक्टर यस्तो हो तर यहाँ भेक्टरको साइन छ छैन सर। भेक्टरको साइन छैन त मानिलिउँ एउटा 5 सेन्टिमिटर हरुको भने 5 सेन्टिमिटर भनेपछि 5 को Yes, स्क्वायर yes, 25 5 को स्क्वायर 25 त बराबरी भयो हो त। हेर यो क्यान्सल भयो कति आयो 0 आयो। यस सर त ई अफ भेक्टर डट डीएम भेक्टर को भ्यालु कति आयो 0 आयो त लेख्न सकिन्छ सिन्स ई अफ भेक्टर डट डीएम भेक्टर इज इक्वल टु 0 सो ई अफ भेक्टर इज परपेंडिकुलर टु डीएम भेक्टर डट प्रोडक्ट 0 आयो भने त्यो दुईटा भेक्टरहरु के हुन्छ त परपेंडिकुलर हुन्छ हो। त यही कुरा हामीलाई प्रुफ गर्नुपर्ने थियो भनेपछि यो जुन
थियरमको जुन क्वेसन छ त्यसलाई कपी गरेर लिएर आऊ चट्ट लाएर। ल त यही प्रुफ गर्नुपर्ने थियो त्यहाँ हेन्स यहाँ प्रुफ त के कन्फ्युजन छ भने भन। यस सर सर अँ तपाईँले त्यो सर भेक्टरको साइनलाई कसरी हटाउनु भयो सर? कहाँ भेक्टरको साइन यहाँ जस्तै सर यस सर यस सर यस सर अनि हामीले पढेको होइन त डी यहाँ हेर ल ए भेक्टरको स्क्वायर छ भने यसलाई हामीले के लेख्न मिल्छ त ए को स्क्वायर लेख्न मिल्छ भनेर हामीले प्रपर्टीमा पढेको अगाडि स्केलर प्रोडक्टको थ्योरम पढ्दाखेरि अर्को प्रपर्टी पनि पढेको ए भेक्टरको म्याग्निट्युड भनेको ए मात्रै हुन्छ भनेर पनि पढेको त्यतिखेर। त हेरौँ अब यो प्रुफ भइसक्यो त यो काम सकिहाल्यो। अब अर्को थ्योरममा छौँ टाइम त भइसकेको छ सो एउटा यो थ्योरम सकाउँ थ्योरम नम्बर 3। अब कतिवटा थ्योरम छ सर? यो लास्ट थ्योरम हो है यो ट्रायंगलसँग रिलेटेड लास्ट थ्योरम हो। अब अर्को हाम्रो अर्को च्याप्टरमा क्वाड्रिलेटरल र सेमी सर्कलसँग रिलेटेड थ्योरम छ त्यो हामी यसको एक्सरसाइज सकिसकेपछि हेर्छौँ है। द मिडल पोइन्ट अफ hypotenuse of a right angled triangle is equidistant from its vertices भनेर भनेको छ। अब यसले भन्न खोजेको के हो त यहाँ हेर एउटा के छ त राइट एंगल ट्रायंगल छ त म एउटा राइट एंगल ट्रायंगल बनाइहाल्छु ल त यो 90 डिग्री हो। अब यो साइडको नाम लेखेँ मैले ए बी यो पोइन्टहरुको नाम एबीसी। त हेर यो थ्योरमले के भनिरहेको छ भने हाइपोटेनसको मिडल पोइन्ट भनेको मिड पोइन्ट कुनै पनि राइट एंगल ट्रायंगलमा भएको हाइपोटेनस मिड पोइन्ट छ त मिड पोइन्ट त छ त मिड पोइन्ट एउटा मैले बनाइहालेँ अहिले कहिले त यो यम भन्ने मिड पोइन्ट भयो त भनेपछि यो साइड र यो साइड त बराबरी हुने नै भयो मिड पोइन्ट भएपछि। अब थ्योरमले के भनिरहेको छ त यो मिड पोइन्ट जुन छ यो मिड पोइन्ट चाहिँ के हुन्छ भने यो ट्रायंगलको भर्टिसेसबाट इक्विडिस्टेन्ट हुन्छ। त इक्विडिस्टेन्ट भनेको के हो त बराबरी दूरीमा हुन्छ भनेको बराबरी डिस्टेन्समा हुन्छ बराबरी दूरीमा हुन्छ भनेर भनेको केबाट त भर्टिसेसबाट। त भर्टिसेस भनेको के हो ए भन्ने एउटा भर्टेक्स हो बी भन्ने अर्को भर्टेक्स हो सी भन्ने अर्को भर्टेक्स हो यो ट्रायंगलको जम्मा 3टा भर्टेक्सहरु छ हो। त भर्टेक्सको प्लुरल फर्मलाई हामी बहुवचनलाई हामी भर्टिसेस भन्छौँ। त यसले भन्न खोजिरहेको कुरा के छ भने यदि चाहिँ कुनै पनि हाइपोटेनसको मिडल पोइन्ट छ भने हरेक भर्टेक्सबाट के हुन्छ त इक्वल डिस्टेन्समा हुन्छ भनेको। जस्तो यो मानिलिउँ भर्खर म अर्को कलरले गर्छु हो यो ल यो 3टै साइडहरु बराबरी हुन्छ भनेर हामीले प्रुफ गर्नुपर्ने छ। यो मिड पोइन्ट हो यो दुईटा साइड त बराबरी हुन्छ नै तर यो थर्ड साइड पनि बराबरी हुन्छ भनिरहेको छ। अब भन सर मानव सर भर्टेक्स ए बाट खिच्दा कसरी खिच्ने सर? भर्टेक्स ए बाट के खिच्दा लाइन खिच्दा सर जस्तै सर भर्टेक्स बी बाट खिच्नु भयो नि त्यस्तै चाहिँ भर्टेक्स ए बाट खिच्दा कसरी खिच्ने? माथिमा भर्टेक्स त्यही त हो एम हैन त ए देखि एम सम्मको डिस्टेन्स तु त अलरेडी तानेकै छ नि कुरा बुझ्यौ? यस सर। अब हेर त हामीलाई यो थ्योरमले भनेको के हो त भन्दा एम सर हजुर सरी सर बिच बोलम सर यो एबी इक्वल टु बीसी हुन्छ कि सर यो त्यो त्यसको हुन्छ कि सर कि यो बीएम लाइन नै इक्वल छ सर?
बिएम लाइन चाहिँ इक्वल हुन्छ भनेर थियोरमले भन्छ, तर यो कुरा हामीले प्रुभ गर्नुपर्ने छ। कुरा बुझ्यौ? यस सर। थियोरमले भनेको कुरा चाहिँ यो। यस सर। अनि सर एबीएम इक्वल टु बीएमसी हुन्छ नि सर? इक्वल एबी र कुन? एबीएम इक्वल टु बीएमसी हो। अब त्यो चाहिँ तिमीहरूले ट्रायङ्गलबाट कन्ग्रुएन्ट ट्रायङ्गल यदि प्रुभ गर्न सक्यो भने त्यो इक्वल हुन्छ। यदि दुईटा ट्रायङ्गल एबीएम र बीएमसी कन्ग्रुएन्ट ट्रायङ्गल प्रुभ गर्यो भने दुईटैको एरिया पनि इक्वल हुन्छ। तिमीले त्यही भन्न खोजेको होइन? यस सर। तर तिमीले प्रुभ गर्नु पर्यो कि कन्ग्रुएन्ट ट्रायङ्गल हुन्छ कि हुँदैन भनेर। माइक अफ गर। कन्ग्रुएन्ट ट्रायङ्गल प्रुभ हुन्छ कि हुँदैन भनेर मैले अगाडि पढाइसकेको छु। म्याथमेटिक्समा 5 वटा एक्जियम छ। त्यो 5 वटा मध्ये कुनै एउटा एक्जियमबाट यदि तिमीहरूले यो दुईटा ट्रायङ्गल एबीएम र बीएमसी भन्ने ट्रायङ्गल चाहिँ कन्ग्रुएन्ट छ भनेर प्रुभ गर्यो भने तिम्रो एरिया पनि इक्वल हुन्छ। तर त्यतातिर नजाम, हामीलाई एरिया इक्वल छ भनेर प्रुभ गर्नुपर्ने छैन। ठिक छ? ल हेरौँ त यो कुरा प्रुभ गर्नुपर्ने छ। यो 2 प्रुभ भयो। त गिवन कन्डिसन के छ त? गिवन कुरा पनि लेखौँ। गिवन के छ त? एबीसी इज अ राइट एङ्गल ट्रायङ्गल। यो एउटा राइट एङ्गल ट्रायङ्गल हो, यो हामीलाई थाहा छ। त राइट एङ्गल ट्रायङ्गल हो भने हाम्रो यो एबी र बीसी के छ? परपेन्डिकुलर छ नि? हो कि होइन? यस सर। यस सर। यो परपेन्डिकुलर हुनु भन्नुको मतलब के हो? एबी भेक्टर डट बीसी भेक्टर भनेको 0 हुन्छ। यस सर। ल यो पनि दिएको रहेछ है, यो कुरा पनि दिएको छ। त्यस्तै अर्को कुरा के दिएको छ त भन्दा यम भनेको यम इज मिड पोइन्ट अफ हाइपोटेनस एसी। यम भनेको चाहिँ एसी को हाइपोटेनस हो। त हामीले के लेख्न मिल्छ? एएम इज इक्वल टु एमसी लेख्न मिल्छ? मिल्दैन? यस सर, मिल्छ सर। त्यस्तै गरिकन एएम भेक्टर भनेको एमसी भेक्टरसँग इक्वल छ भनेर लेख्न मिल्छ कि मिल्दैन? हेर, मिल्छ सर। एएम को डिरेक्सन पनि यस्तो, एमसी को डिरेक्सन पनि यस्तो, त एउटै डिरेक्सन छ, त यो लेख्न पाइयो। ल अब हेर, गिवन कुरा हामीले लेखिसकेका छौँ, अब प्रुभ गर्नुपर्ने कुरा पनि लेखिसकेका छौँ। सो अब हेर, हामीलाई के गर्नु छ भन्दाखेरि चाहिँ यो जुन एबी र बीसी भेक्टर यो डट प्रोडक्ट के हुन्छ? 0 हुन्छ। यो कन्डिसनलाई युज गरेर अब हामीले प्रुभ गर्न सक्छौँ। त यो कन्डिसनलाई युज गर्नको लागि कुन कुन भेक्टर चाहियो? एउटा एबी भेक्टर चाहियो, एउटा बीसी भेक्टर चाहियो। कुरा बुझ्यौ? अब हामीले के गर्नु पर्यो त? एबी भेक्टर र बीसी भेक्टर निकालौँ है। ल हेर, अब निकाल्दैछौँ। अब एबी भेक्टर निकाल्नलाई कुन ट्रायङ्गल युज गर्ने? ठुलो ट्रायङ्गल युज गर्ने कि सानो ट्रायङ्गल युज गर्ने? सर सानो सर, एबीएम हो। किन सर? एबी भेक्टर निकाल्नु भनेको छ, एबी को डाइरेक्सन तलतिर छ सर। यो ट्रायङ्गल ठुलो ट्रायङ्गल युज गर्यो भने चाहिँ निक्लिँदैन र एबी को भ्यालु? निक्लिँदैन सर। योमा त ठुलो ट्रायङ्गलमा त तब एबीसी को भ्यालु निकाल्नु पर्छ नि। म एबीसी हैन त, एउटा भेक्टर एबी भेक्टर हो, अर्को बीसी भेक्टर हुन्छ, अर्को एसी भेक्टर हुन्छ, त एबी को भ्यालु निक्लिँदैन? निक्लिन्छ सर। निक्लिन्छ। तर किन ननिकाल्ने? किन सानो ट्रायङ्गलबाट निकाल्ने? सर त्यो तपाईलाई रिजन थाहा छ सर। ल यहाँ हेर त, के प्रुभ गर्नुपर्ने छ? सर प्रुभ गर्ने सर बीएम सर। बीएम सर। बीएम कुन ट्रायङ्गलमा छ? सर ट्रायङ्गलमा। एबीएममा सर। सानो कुन ट्रायङ्गल युज गर्ने? सानो ट्रायङ्गल युज गर्ने। मजासँग कुरा छ त, युज गरौँ। एन ट्रायङ्गल कुन अरे? एबीएम। त एबीएम हेर, त एबीएम भन्ने ट्रायङ्गल यस्तो छ। एबीएम त हामीलाई निकाल्नु पर्ने एबी भेक्टरको भ्यालु हो। त निकालौँ। यो भेक्टर एबी भेक्टर यसरी आयो भने यो यसरी घुमिरहेको छ भनेपछि यो बाँकी दुईटा साइड कसरी घुम्छ त? उल्टो डिरेक्सनमा घुम्छ, यसरी घुम्छ।
त एबी भेक्टरको भ्यालु कति हुने रहेछ त एएम भेक्टर प्लस एमबी भेक्टर एमबी भेक्टर ल यो कसले भनेको हो यो मैले भनेको हैन यो ट्रायंगल लले भनेको हो त्यही भएर फ्रम ट्रायंगल ल अफ भेक्टर एडिसन ल त एबी को भ्यालु यहाँ आइसकेको छ एएम माइनस एमबी यसलाई इक्वेसन 1 मानिराख अब जाउँ अर्को भेक्टर बीसी भेक्टर निकाल्नु पर्ने छ अब हामीलाई त बीसी भेक्टर निकाल्नको लागि कुन ट्रायंगल प्रयोग गर्ने ठुलो कि सानो त सानो सानो सर किन सानो किनकि बीएम भन्ने साइड त यही सानो ट्रायंगलमा छ त युज गर इन ट्रायंगल बीएमसी in triangle BMC and also la BMC कि उल्टो लेखेछु BMC ल अब हामीले निकाल्नु पर्ने कुन भ्यालु बीसी भेक्टरको भ्यालु हो त बीसी भेक्टरको भ्यालु भनेको यो यतातिर हो यसरी घुमाएको छ सो अर्को जुन दुईटा साइडहरु हुन्छ ठ्याक्कै उल्टो डाइरेक्सनमा घुम्छ यसरी घडी जसरी घुम्छ ल त यो ट्रायंगलमा के लेख्न पाइयो बीसी भेक्टर भनेको के हुन्छ त बीएम भेक्टर एमसी भेक्टर प्लस एमसी भेक्टर फ्रम ट्रायंगल ल अफ भेक्टर ल यसलाई इक्वेसन 2 मान त हामीलाई के थाहा छ डट प्रोडक्ट त 0 हुन्छ भनेर हामीले अघि बुझिसक्यौं त डट प्रोडक्ट लिनु पर्यो त इक्वेसन 1 र इक्वेसन 2 को डट प्रोडक्ट लियो यहाँ एबी छ यहाँ बीसी छ त डट प्रोडक्ट लिन पाइयो हैन हाम्रो मिलिरहेको हुन्छ सो टेकिङ डट प्रोडक्ट अफ इक्वेसन 1 and 2 ल त एबी भेक्टर डट बीसी भेक्टर भनेको एएम भेक्टर प्लस एमबी भेक्टर डट बीएम भेक्टर प्लस एमसी भेक्टर सो यहाँबाट एबी भेक्टर डट बीसी भेक्टरको भ्यालु कति छ त 0 छ हामीलाई थाहा छ यहाँ 0 सँग इक्वल छ त 0 हैन एबी भेक्टर डट बीसी भेक्टर भनेको कति हो 0 छ यहाँ त्यही भएर यसको भ्यालु मैले 0 राखे अब यहाँ हेर एएम भेक्टर माइनस बीएम भेक्टर एमबी भेक्टरलाई मैले माइनस बीएम लेखे यहाँ हैन किनकि हामीलाई बीएम भन्ने साइड चाहिएको छ अब एमबी निकाला बीएम निकाला कुरा एउटै हो तर दुईटै एउटै हुनु पर्यो भन्ने कुरा हो सो डट यहाँ बीएम भेक्टर छ प्लस अब यहाँ त एमसी भेक्टर छ त एमसी भेक्टरको भ्यालु हामीले के लेख्न पाउँछौं एएम भेक्टर लेख्न पाउँछौं त पाउँछौं त एएम भेक्टर लेख यहाँ रिजन के हुन सक्छ त एएम भेक्टर र एमसी भेक्टर के छ त इक्वल छ किनकि एम भनेको मिड पोइन्ट हो हैन यसरी पनि लेख्न सक्छौ एम इज मिड पोइन्ट अफ एसी भनेर पनि लेख्न सक्छौ ल त हेर और 0 इक्वल्स टु एएम भेक्टर माइनस बीएम भेक्टर डट एएम भेक्टर प्लस बीएम भेक्टर और 0 इक्वल्स यसलाई ए माना यसलाई बी माना यसलाई ए माना यसलाई बी माना ए माइनस बी इन्टु ए प्लस बी को फर्मुला ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला हो यो सो ए स्क्वायर भनेको ए भेक्टर को स्क्वायर बी स्क्वायर भनेको ए स्क्वायर माइनस बी स्क्वायर भनेको बीएम भेक्टर को स्क्वायर सो 0 इक्वल टु के भयो एएम को स्क्वायर माइनस बीएम को स्क्वायर भयो किनकि हामीलाई के थाहा छ त ए भेक्टर को स्क्वायर भनेको सिम्पली ए स्क्वायर लेख्न मिल्छ त यहाँ हेर यो माइनस बीएम लाई यतातिर ल्यायो भने के हुन्छ त प्लस बीएम हुन्छ त बीएम को स्क्वायर इज इक्वल टु एएम को स्क्वायर अब दुईटै साइडमा क्यूब रुट लियो भने के हुन्छ सरी स्क्वायर रुट लियो भने के हुन्छ बीएम र एएम त इक्वल हुन्छ हो यस सर अनि हामीलाई के थाहा छ त वी नो
एएम र एमसी पनि इक्वल हुन्छ हो यस सर किनकि एम भनेको त मिड पोइन्ट हो त एएम र एमसी पनि इक्वल हुन्छ हामीलाई थाहा छ त एमसी इक्वल टु एएम भयो भनेपछि हेर यो 3 सेन्टिमिटर भयो भने यो बिएम पनि 3 सेन्टिमिटर हैन यो 3 सेन्टिमिटर एएम 3 सेन्टिमिटर छ त एमसी पनि 3 सेन्टिमिटर भनेपछि तीनटै इक्वल भयो यस सर यस सर त एएम इज इक्वल टु एमसी इज इक्वल टु त बिएम लेख्न पाएँ मैले यस सर यो कुरा प्रुफ गर्नुपर्ने हो त प्रुफ भयो त लेख्न सक्छौ यो स्टेटमेन्टलाई मजाले कपी गर ल यही कुरा यहाँ टक्कसँग लेखिदिने हो अगाडि यहाँ हेन्स थप्देऊ यहाँ प्रुफ थप्देऊ त सक्यो प्रुफ भयो यस सर ल अब आजलाई क्लास यति नै गरौँ अब नेक्स्ट क्लासमा हामी यो जुन तीनटा थ्योरमहरू छ यसको प्रयोग गरेर यसका एक्सरसाइजहरू हामी गर्छौँ साथसाथै हामीले अगाडि पढेका जुन थ्योरमहरू छन् त्यो पनि युज हुन सक्छ युज नहुन सक्ने हैन युज हुन सक्छ युज हुँदैन त्यो बेग्लै कुरा हो हैन हुन पनि सक्छ नहुन पनि सक्छ तर सबै पढेका थ्योरमहरू चाहिँ तिमीहरूलाई याद हुनु पर्यो ल मैले क्लास इन गर्दै है त